यस कार्यक्रम का प्रायोजक एनआईसी एशिया बैंक पनि साथी पनि नमस्कार दर्शकजन आर्थिक बहस कार्यक्रम कर्पोरेट नेपालमा यहाँहरूलाई स्वागत छ। दसैँ भर्खरै सकियो, तिहार नजिकै छ, त्यसपछि विवाहको सिजन सुरु हुन्छ। यो समय भनेको सुन चाँदीका गरगहनाको माग उच्च हुने समय पनि हो। नेपालमा सुन चाँदीको बजार र यसको ग्राहकहरूकोमा रुचिमा आएको परिवर्तनको विषयमा आज हामी कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ एकजना पुराना व्यवसायी एवं नेपाल सुन चाँदी व्यवसाय महासङ्घका पूर्व अध्यक्ष तेज रत्न चाके। स्वागत छ तपाईँलाई। धन्यवाद। के सन्चै हुनुहुन्छ? ठिकै छु। निकै पुरानो मान्छे, तपाईँ कति वर्ष हुनुभयो? म 67 वर्ष है। 67 वर्ष? हजुर। यो सुन चाँदी व्यवसायमा लागेको चाहिँ तपाईँको पुर्खौली व्यवसाय नै हो? पहिलेदेखि लाग्नु भयो? पहिलेदेखि नै मै व्यवसायमा लागेको 2022 सालदेखि। ए, 22 सालदेखि? 22 सालदेखि। जस्तो तपाईँले सुरु गर्दाको र अहिलेको, अहिले प्रतिस्पर्धा छ, धेरै फरक छ अहिले। पहिले एकदमै कम मात्रामा मात्र थियो, फेरि हाम्रो यो होम डेलिभरीको विशेष बढीको काम कारवाही थियो, किनभने धेरै मान्छेहरू ठुला बडा मान्छेहरू हुन्छन्, सबै काम घर घरमा जानुपर्ने स्थितिको थियो त्यति बेला। अब अहिले त्यो स्थिति नै छैन, समय पनि छैन, अहिले पसल पनि थुप्रै बढेको छ। अब पहिले एउटा बिहाको काम गर्नुपऱ्यो भने एक वर्ष अगाडिदेखि छ नि जो गर्नुपर्छ, र अहिले भोलि त अब 2 हप्ता 1 हप्तामा काम कुरा गर्नुपर्ने स्थिति आइसकेको छ। पहिले कुरो अहिले फास्ट डिफ्रेन्स चाहिँ भइसकेको छ। यो साक्य भनेपछि यो सुन चाँदीकै कारोबार गर्ने धेरै जसो अधिकांश साक्यहरूमा सुन चाँदी काम गर्ने, त्यसपछि यो परम्परागत पेसा गर्ने र अहिले नयाँ आउने व्यवसायहरू चाहिँ कति छन्? अहिले परम्परागत व्यवसाय गर्ने एकदम थोरै भइसक्यो, एकदमै थोरै माइनोरिटी। पहिलेको स्थितिमा भन्ने हो भने अहिले 25% पनि छ कि छैन भन्ने कुरामा आइसकेको छ। अल्पमतमा परिसक्यो हामी, अब बाहिरबाट, अब पहिले उपत्यकाभित्रै नि हाम्रो टोलैमा भनौँ नि 2-4 वटा मात्र पसल थियो, टोल पसल खोज्नु पर्थ्यो। अहिले त हेर्नुहोस्, ठाउँ ठाउँमा गएर पसलको थुप्रो बाहिरबाटै धेरै पेन्ट्रेसन भएको छ, पूर्वबाट पूर्व साइडमा, पश्चिमबाट पश्चिम साइडमा, यसो भएर एकदम ओभरअल 75 जिल्लाकै मान्छेहरू चाहिँ नि भएको छ। यो पेसामा चाहिँ किन मान्छे यति धेरै आकर्षण बढेको? यसमा अब फाइदा बढी हुने भएर हो कि अब ठगी गर्नु धेरै पाइने भएर हो कि? त्यसो त होइन, फाइदा भनेको आफ्नो मेहनत अनुसारको हुन जान्छ। जुनसुकै व्यापार गरे तापनि एग्री हामीले मेहनतका साथ गऱ्यो भने फाइदा भइहाल्छ, त्यो होइन। अर्को चाहिँ नि अब ठग्ने काम भनेको यस्तै हो संसारमा, होइन, त्यो चाहिँ नि इमान्दारितापूर्वक गऱ्यो भने आफ्नो फेम पनि, गुडविल पनि बढ्छ, इज्जत पनि बढ्छ। त्यस कारण त्यो एउटा व्यवसाय व्यापारीले ठग्ने किसिमको मनसाट राख्नै हुँदैन। अर्को कुरा भनेको मलाई जहाँसम्म लाग्छ, यो व्यवसायमा बढेर मान्छेहरू किन वृद्धि भयो भन्ने यहाँ लगानी क्षेत्र भएन। नेपालमा अब जस्तो आन्तरिक द्वन्द जुन 62-63 सालमा द्वन्द भएको थियो, त्यति बेलादेखि उद्योग धन्दा धरासै हुन पुगेको छ। अब कुनै पनि देशको विकास हुनु भनेको उद्योग धन्दा विकास नभइकन हुँदैन, र उद्योग धन्दा नहुँदाखेरि मान्छेले कहाँ लगानी गर्ने? जस्तो ठगी नहुनलाई अब उपभोक्ताले के चाहिँ के कुरामा ध्यान गर्नुपर्छ, किन ठगिन्छन् त्यो कुरामा? तपाईँ त पुरानो व्यवसाय, आफ्नो एक खालको उयो छ, एउटा इमान्दारिता छ तपाईँहरूले, त्यो चाहिँ भन्दैन न के कारण हो त्यो? अब अहिले ठगीको सम्बन्धमा उपभोक्ताहरू पनि अलि चलाएको हुनुपर्ने अवस्था आएको छ कि, जमाना धेरै परिवर्तन भएको छ, मान्छेले सन्तोषी भनेको कुरा भएन। पहिले धार्मिक दृष्टिकोणले पनि यसो सन्तोषी सनासुखी भनिन्छ, आफूले कर्म गर्ने, कर्म गरेको हिसाबले मात्र पाइने भन्नेमा मान्छेहरू सन्तुष्ट थियो। अहिले मान्छेको के एम्स एन्ड अब्जेक्टिभ्स धेरै भएर गयो, अनलिमिटेड वान्टहरू भयो, त्यस कारण त्यो पूर्ति गर्नलाई गाह्रो हुने भयो। त्यस कारण यदा कला चाहिँ सबै चोखो भन्न पनि गाह्रो बन्न आयो। तर आम उपभोक्ताहरूले पनि पहिले जस्तो आँखा चिप्लेर कसैलाई विश्वास गर्ने काम पनि गर्नु भएन, किन जमानाअनुसार परिवर्तन पनि हुनु पऱ्यो, र उहाँहरूले बेसिक नलेज चाहिँ नि हुनुपर्छ जस्तो मलाई पनि लाग्छ। जस्तो अब भनौँ न, एउटा वेटको कुरा हुनुहुन्छ, स्ट्यान्डर्डको कुरा हुन हुन्छ, आफूले कति चाहिँ नि लेबर तिरिराखेको छ त्यो कुरा भने, त्यस विषयमा पनि अलिकति जानकारी लियो भने त्यो आफू सेफ साइडमा बस्न सकिन्छ। कहीँ कतै उपभोक्ताहरूले बनाउन जाँदाखेरि आजको भाउ के छ,
त्यो सम्बन्धी जानकारी हुनु पर्यो. त्यसपछि अब त्यसमा पर्ने वेट अनुसारको प्राइस लिया छ कि छैन भन्ने कुरा भयो. तर अवश्य मै म दुई तिनवटा चिज चाहिँ हरेक उपभोक्ताले जान्नुपर्ने कुरा हुन जान्छ. सामान्य लखिपर गरेर मान्छेहरूलाई त त्यति कुरा सबै कुरा थाहा हुन्न नि त. हजुर, तर होइन, अहिले त यो व्यवसाय भनेको सुरुवातदेखि भनौँ न क्रमशः चलिरहेको हो. परम्परागत रूपै हाम्रो इतिहासबाट जन्मदेखि मृत्युसम्म हुने व्यवसाय पनि हो यो. त्यस कारण त्यसमा चाहिँ नि सबैले अब आँखा चिम्लेर नै अज्ञानता मात्रै राखेर त भएन नि त. जमाना चाहिँ परिवर्तन त ल्याउनै पर्यो कि. त्यसमा अब जस्तो भनौँ न, अब आम उपभोक्ताले जान्नुपर्ने कुरा अथवा आफू कहीँ कतैबाट ठगिनबाट बस्नुपर्ने भित्त एउटा के यो एउटा गरगना बनाउने के सम्बन्ध नोक्सान हुन्छ भन्ने कुरा सामान्य जानकारी चाहिँ राख्नु पर्थ्यो. कि कुनै पनि गरगना बनाउँदाखेरि तिन किसिमको पहिले नोक्सान हुन्थ्यो. भन्नुको मतलब एउटा चाहिँ नि ज्यालबापन जाने ज्यालबाप भन्ने कुरा त गइहाल्छ. अर्को त्यो गरगना बनाउँदाखेरि म्यानुफ्याक्चरिङ लस बनाउने प्रोसेसमा जाने जर्ती हो त्यो चाहिँ पनि जनता. तेस्रो कुरा भनेको त्यति बेला अब आजभन्दा चार पाँच वर्ष अगाडिसम्म त रसायनको चलन थियो. रसायन भनेको कुनै एउटै कुनै धातुको बनाउँदाखेरि त्यही धातुको रसायन प्रयोग हुँदैन, त्योभन्दा अलिक कमको प्रयोग हुन्छ. त्यसले गर्दा रसायन भापन सेकेर 10% खेर जान सक्छ. त्यो चाहिँ हामीले अब जनव्यवसायी सङ्घले 2059 सालमै पनि एउटा चाहिँ प्रावधान बनाएर यति यतिसम्म हुन्छ आम उपभोक्ता यसकोलाई जानकारी हुनुपर्छ भन्ने आम उपभोक्तालाई पनि जानकारी गराएका थियौँ भने हाम्रो व्यवसायहरूलाई पनि आफूले उत्पादन गर्दाखेरि यो प्रविधि सङ्घबाट प्रतिवादी सिद्धान्त अनुसार काम खारेज गर्नु त्यसले गर्दाखेरि आम उपभोक्ताहरूको हितको लागि ध्यान गरेर उहाँहरूको विश्वास जित्न सकिन्छ भन्ने कुरा पनि हामी परिपत्र जारी गर्ने सबै जानकारी दिइरहेका थियौँ. त्यस कारण यो सम्बन्धी ज्ञानकारी आम उपभोक्तामा पनि हुनु पर्यो. तर अहिले आएर अलिकति यसमा पनि परिवर्तन भएको छ. भन्नुको मतलब अहिले बिना रसायनको नेपाल सरकारले बिना रसायन बनाउनुपर्छ भन्ने कुरा यो चार वर्ष अगाडि यो गुणस्तर सम्बन्धी कुरा समस्या आउँदाखेरि यो प्रतिपादन गरेको छ. हुन त अहिलेसम्म पनि नीति निर्माण त आएको छैन, अझ पनि प्रोसेसमै छ. अब अहिले भर्खर पनि अहिले नयाँ मन्त्रीज्यू वाणिज्य मन्त्रीज्यूले यस सम्बन्धी अब वैज्ञानिक तर्कले जानु पर्यो भने एउटा समिति पनि बनाइदिएको छ. यसमा के परिमार्जन गर्न सकिन्छ, के परिवर्तन गर्न सकिन्छ भन्ने कुरा विभिन्न निकायका मान्छेहरू राखेर निर्देशिका बनाउने कुरा त 4-5 वर्ष पहिला नै सुरु भएको. यति ढिलो किन भइरहेको छ त यो? अब यसमा अब यस्तो चिज छ नि त, यसमा विज्ञ मान्छेहरू पनि चाहिँ त्यति भएन कि. एउटा सरकार आफ्नै लाइनमा बसिरहेको थियो भने व्यवसायहरू आफ्नै लाइनमा थियो. त्यो कोअर्डिनेसनको पनि अलिकति खाँचो मैले पाएको छु. र यो सरकारले यस्तो चिजमा नीति निर्माण गर्दाखेरि दीर्घकालीन रूपमा गर्नुपर्छ भन्ने मेरो धारणा छ. त्यो दीर्घकालीनले गर्दाखेरि आम उपभोक्ताहरूको पनि फलोस फुलोस् अथवा उनीहरूको सेफ्टी होस्, व्यवसायहरूको पनि विकास विस्तार होस् र सरकारको पनि त्यसमा आय आर्जनको कुरा होस्. व्यवसायहरूले अलिकति आफ्नो अनुकूल बनाउनलाई दबाब दिनु होला त्यो भएर हो कि होइन? त्यो होइन, दबाब दिनु भनेको हामीले त व्यवसायहरूले त अहिले माग नै हामीले नै माग गरिरहेछौँ कि यो कुनै पनि व्यवसाय गर्दा यो फेरि आर्थिक क्षेत्रको कुरा हो. एउटा निश्चित नीति निर्माण नीति नियम भएन भने चाहिँ त्यसको गलत प्रयोग हुनसक्छ. त्यस कारण हामी व्यवसायहरूलाई पनि एउटा साइन्टिफिक रूपमा काम गर्नको लागि एउटा व्यवसाय उपभोक्ताहरूको आम विश्वास जितको निमित्त पनि एउटा नीति निर्माण भयो भने सहिलो हुन्छ भने हाम्रो व्यवसायहरूले नै माग गरेको. तर पनि यसमा विज्ञ मान्छेहरूको उपस्थिति नभएको कारणले गर्दाखेरि अथवा सरकार तर्फबाट त्यो एक्सर्साइज नभएको कारणले गर्दाखेरि यो नीति निर्माण हुन नसकेको जस्तो लाग्छ. अब आशा गरौँ अब नयाँ सरकारले केही गर्ला जस्तो हामीलाई लागिरहेछ. यो मूल्य निर्धारणको कुरामा तपाईँ पनि त्यसको संयोजक भएर अहिले काम गर्दै हुनुहुन्छ. हजुर, त्यो मूल्य निर्धारण त अहिले पनि भइरहेछ, अब गर्ने निर्धारण चाहिँ के फरक हुन्छ यसको? होइन, हामीले नेपाल सुनचानी व्यवसायसँग खडा भइसकेपछि 2044 सालमा खडा भएको हो. त्यसपछि नै हामीले आन्तरिक व्यवस्था मिलाइसकेपछि दैनिक रूपमा हामीले 2051 सालदेखि यो मूल्य निर्धारण गरी सार्वजनिक गर्ने काम गरेको छौँ. अब यसमा हामीले नेपालको बजारमा दुईवटा विशेष गरी ध्यान दिनुपर्छ. एउटा आपूर्तिको स्रोत भनेको अन्तर्राष्ट्रिय बजार हो, अन्तर्राष्ट्रिय बजारले ध्यान दिनै पर्छ. र हामी 75% अंश चाहिँ अन्तर्राष्ट्रिय बजारलाई बेसको रूपमा हामी लिन्छौँ भने डिमान्ड सेक्टरको निमित्त हामीले इन्डियाको ठुलो बजार छ.
भनिन्छ पनि इन्डियामा पानी परेमा हामी झाटक गर्नुपर्छ त्यो हरेक एक्टिभिटिजमा आर्थिक गतिविधिमा इन्डियाको असर हामी कहाँ पर रहा हुन्छ ठिक छ 25% इन्डियाको बजारको आधारले हामीले त्यो मूल्य समायोजन गर्नुपर्ने हुन्छ त्यसकै निमित्त अन्तर्राष्ट्रिय बजार र आन्तरिकको रूपमा चाहिँ नि अब जस्तो सिजन फिजनको कुरा हुन हुन्छ अनि डिमान्डको सिजनमा ठुलो बजारको रूपमा इन्डियाको बजारले मध्यनजर राखी त्यो किसिमले समायोजन गरी भाव निर्धारण गर्ने गरिन्छ अहिले एकदम वैज्ञानिक रूपले भाव निर्धारण गर्ने चलनमा चलाइरहेको छ अहिलेको भन्दा वैज्ञानिक हुन्छ होइन अहिले नै मानव तर क्रमशः हामी समयअनुसार वैज्ञानिकीकरणतर्फ हामी लाग्दैछौँ अहिले अन्तर्राष्ट्रिय बजारको भावमा प्लस त्यसमा कस्टम ड्युटी लगाउनु पर्यो किन पहिले अन्तर्राष्ट्रिय बजारको डलरमा आउँछ 31.10 ग्राम हुन्छ एक आउन्स बराबर 31.10 ग्रामले भाग गरेपछि अनि 10 ग्रामको भाव आउँछ त्यसमा हाम्रो ऊ चाहिँ नि कस्टम ड्युटी छ 42,000 रुपियाँ कस्टम ड्युटी लाग्छ त्यसपछि हामीले चाहिँ अब कमर्सियल ब्याङ्कहरूलाई 0.5% प्रफिट र हाम्रो 0.5% प्रफिट गरेर त्यसमा 1% प्रफिट अरू कहिलेकाहीँ चाहिँ नि सप्लाई एन्ड डिमान्डको आधारमा अलिअलि तलमाथि हुने गरी त्यस्तो किसिमले हामीले भाव निर्धारण गरेर प्रकाशित गरिरहेछौँ तर यो पनि जानकारी आम उपभोक्तालाई राख्नुपर्छ जस्तो लाग्छ अहिले गुणस्तरकै कुरामा एकफेर फर्किन्छ जस्तो कि अब हामी यसो न्यु रोडमा गएर हेऱ्यौँ भने हरेक पसलमा त्यसको गुणस्तरदेखि मूल्य तौलमै फरक हुन्छ नापतौल पनि फरक हुन्छ यो खालको स्थिति एकरूपता ल्याउन सकिँदैन यो त व्यवसायीहरूले गर्न सक्ने कुरा हो नि त यसमा एकरूपता ल्याउन प्रयास चाहिँ नि जारी छ हाम्रो होइन एउटा त यसबाट नेपाल सरकारको सम्बन्धी निकायले पनि अलिकति ध्यान दिनुपर्छ हुन त अब अहिले पहिला सुरु सुरुमा त हाम्रो ह्यान्ड ब्यालेन्स थियो त्यस कारण त्यो वेट पनि कम हुनसक्छ अरे अब लाल घेडीको प्रयोग थियो त्यो पनि नेचुरल प्रडक्ट हो ठुलो सानो हुनसक्छ विभिन्न कारण थियो अहिले त्यो चाहिँ छैन अहिले डिजिटल प्रणाली छ त्यस कारण वेटमा फरक पर्ला जस्तो त मलाई लाग्दैन अहिले हाम्रो अधिकांश पसलहरूले डिजिटल ब्यालेन्स युज गरेको छ त्यस कारण त्यसमा वेटमा समस्या आउला भने एकदम न्यून मात्र सम्भावना हो र अर्को कुरा भनेको चाहिँ नि अब रेटको कुरा रेटको काम र क्वालिटीको कुरामा चाहिँ नि अहिलेसम्म पनि नेपाल सरकारले त्यो चाहिँ नि अब गुणस्तर माप्ने यन्त्र एकै ठाउँमा मात्र राखिसकेको छ गुणस्तरीय विभागमा मात्र त्यसको लागि हाम्रो महासङ्घका साथीहरूले पनि डिमान्ड गरिरहेछ माग गरिरहेछ एउटा सार्वजनिक गरिदिनु पर्यो यो पूर्व मेचीदेखि पछि महाकालीसम्म गर्नु पर्यो अनि पछि त क्वालिटीको मेन्टेन हुन्छ एउटा स्ट्यान्डर्ड मेन्टेन हुन्छ त्यसै यसको निमित्त साइन्टिफिक तौरकाको मेसिन झिकाएर सबै कमसेकम पनि एउटा जिल्लामा एउटा मेसिन राख्ने व्यवस्था भयो भने त्यो पनि क्वालिटी चेक हुन्छ तर एउटा के छ भने हाम्रो महासङ्घले अहिले के व्यवसायहरू तर्फबाट भइरहेछ भने हाम्रो व्यवसायहरूलाई सबै जानकारी दिने अवेरनेस गर्ने काम चाहिँ भइरहेछ त्यसले गर्दाखेरि पहिलेको तुलनामा अहिले धेरै राम्रो छ अवश्य मेम अहिले पनि 100% भइसक्यो भन्न त गाह्रो पर्छ तर अधिकांश रूपमा राम्रो भइरहेछ सुधार भइरहेछ टुरिज्म डेभलपमेन्ट ब्याङ्क प्रस्तुत गर्दछ स्वर्णिम बचत खाता जसमा तपाईँले पाउनुहुनेछ 8.25% आकर्षक ब्याज दर टुरिज्म डेभलपमेन्ट ब्याङ्क द ब्याङ्क यु क्यान रिलाइ अन दशैं तिहार छठ हाम्रो परम्परा नयाँ ल्याउने मिठो खाने राम्रो लाउने परम्परा आत्मीयता सँगै उपहारको बाहर हो यस चाड पर्वमा नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड सिजीको शानदार सामानहरूको खरिदमा पक्का उपहार तथा आकर्षक नगद छुट पाउनुहोस् सिजी इन्सपायरिङ लाइफ हाम्रो देशको मान सबैभन्दा अग्लो छ नेपालीको शान अरू भन्दा बेग्लै छ तराई होस् या होस् हिमाल पहाड नेपालमा छ प्रकृतिको बहार यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपीसी सिमेन्ट एक्स्ट्रा क्षमता भएको अल्फा ओपीसी सिमेन्ट नेपालीको शान नै म त यो बिहे गर्दिन किन समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु अब त नै भन्ने कुरै भएन नि रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू समृद्धि ज्वेलर न्यू रोड काठमाडौँ इच्छा हरेक दुख हर जीवनमा फर्किन्छ
हजारों दिन हार गयो आयो अब मुस्कान दुख हुँदै न यहाँ हर एक जीवन मा आउँछ मुस्कान हरेक मुहारमा मुस्कान छर्दै एनआईसी एशिया बैंक पनि साथी पनि एनआईसी एशिया अहिले जुन जति समय पछि भयो त्यो सुन तस्करीका घटनाहरू समाचारहरू बढी सुनिन थाल्यो यसको पछाडिको कारण चाहिँ के हो अब यसमा पटक पटक हामीले उल्लेख गरेकै कुरा हो यो तस्करी भयो भन्ने कुरा एउटा त हामीले सामान्यतया विचार गर्न के सकिन्छ भने उद्योग धन्दा छैन हेर्नुहोस् अहिले कसैले म इमान्दारितापूर्वक काम गरेर खान्छु भन्ने भयो भने पनि त्यो वातावरण नभएको कारणले गर्न सकेको छैन त्यहाँदेखि एउटा त उद्योग धन्दा गर्ने वातावरण बनाइदिनु पऱ्यो दोस्रो एम्प्टी माइन्ड इज डेभिल्स वर्कसप यदि मान्छेहरूले पैसा छ लगानी गर्ने ठाउँ भएन भन्ने त्यो अपराधिक गतिविधिले जन्म लिन्छ कि त्यही त मतलब उनीहरूलाई व्यवसाय गर्ने मौका भएन भने अनि त्यसले इलिगल एम्प्टी माइन्डेड भने के अरे खालि भयो त्यसले गलत विचारतिर लाग्छ होइन न अर्को तेस्रो कुरा के छ भने किन सुनतिर आकर्षण भयो त भन्ने कुरा हुन जान्छ सुनमा किन आकर्षण भयो भने हिजोको परिस्थितिसम्म जब हाम्रो चाहिँ नि अब भनौँ न 2064-65 सालसम्म पनि कुरा भनौँ 66 सालसम्म पनि कुरा भनौँ त्यति बेला हाम्रो भन्सार दर के थियो भने प्रति 10 ग्राम 130 रुपियाँ मात्र थियो होला त्यो 1 किलो ल्यायो भने 13,000 मात्र भक्सार पाइन्थ्यो र अहिलेको कुरा गर्नुहोस् त तपाईँले अहिलेको कुरा प्रति 10 ग्राम 42,000 यानि कि 1 किलोमा 4,20,000 भनेपछि त्यसले मार्जिन देखा पऱ्यो कि यसमा भन्सार वृद्धि भएको कारणले गर्दाखेरि मार्जिन भयो मार्जिन भएपछि त्यस्ता लगानी गर्न भन्सार बढेको कारणले इलिगल लगानी गर्न नसकेर फन्किएको मान्छेहरूको आकर्षण पनि त्यतातिर मार्जिनको कारणले आकर्षित भएको हो कि भन्ने हामीले शङ्का लगाइरहेछ त्यस कारण त्यसको निमित्त पटक पटक हामीले नेपाल सरकारको सम्बन्धित निकायहरूमा पनि छलफल गर्दाखेरि पनि भनेका थियौँ कि सरकारले यस्तो चिजमा बोर्डर एरियामा नै कन्ट्रोल गर्नु पर्यो भित्रिसकेपछि त समस्यै भयो नि त त्यस कारण त्यो भित्राउने काम नै गरिदिनु भएन एउटा अर्को मार्जिन भएको कारणले गर्दाखेरि यो चाहिँ नि अपराधी टोटोको मान्छेहरू आकर्षण भएको कारणले गर्दा त्यो आकर्षणलाई घटाइदिनु पर्यो त्यस कारण त्यसमा पुनर्विचार गर्नुपर्छ तस्करको अधिकांश सुन चाहिँ बाहिरै जाने गरेर देखिएको छ त्यो केही अंश चाहिँ नेपालको बजारमा पनि त्यो जस्तो कि ब्याङ्कहरूले ल्याउने सुन चाहिँ अपुग भएर बजारको माग अनुसार नपुगेर पनि त्यो भएको हजुर ब्याङ्कको ल्याउने त भर्खर अहिले 15-10 किलोबाट 15 भयो 15 अहिले 22 किलो भएको छ वास्तविकमा हाम्रो इन्टरनल डिमान्ड कति छ त भन्ने कुरा हामीले पटक्कल नेपाल सरकारसँग निकाले पनि भनेका छौँ कि आन्तरिक बजारमा अहिले 22-23 हजारको सङ्ख्यामा पसलहरू छ भने त्यसको कमसेकम पनि मतलब 4-4 आना मात्र गरेर दियो भने पनि हामीले 40-50 किलोभन्दा कमले पुग्दैन तर त्यो पनि म्यानेजमेन्ट गर्नुको निमित्त हाम्रो महासङ्घले के माग गरिरहेछ भनेदेखि कमसेकम 35-40 किलोसम्मको पहिले अहिलेको व्यवस्था होस् त्यो पनि राम्रो पूर्ण रूपले पुग्ने त होइन तर त्यसमा म्यानेजेबल हो व्यवस्थासम्म गर्न सकिन्छ भन्ने कुरा हो तर हामीले यो व्यवसायले फस्ताउने दिनु हो भनेदेखि करिब करिब 50 किलोको माग त पूर्ति गर्नै पर्छ अब यता 50 किलोको माग डिमान्ड छ एउटा 20 किलो मात्रै ल्यायो भने के हुन्छ ग्याप के हुन्छ अब सुन भनेको लिक्विड ग्यास भयो पानीले आफ्नो लेभल आफैले मिलाउँछ भने जस्तै सुन पनि प्रयोग नहोला भन्न सकिँदैन नि त त्यस कारण योतर्फ नेपाल सरकारले विशेष ध्यान दिनु पऱ्यो के हो त नेपाल आन्तरिक बजारको माग के हो त्यो माग पूर्ति हुने किसिमले गरिदियो भनेदेखि तस्करी हुनेबाट धेरै न्यून हुन जान्छ भने हामीले विचार हाम्रो लाग्छ आयात बढाएर भोलि त्यसलाई बनाएर गहना बनाएर निर्यात गर्ने त्यो स्थिति भएको भए त राम्रो त्यो स्थिति छैन नि त निर्यात होइन त्यो पनि कुरा हो नि त त्यो स्थिति पनि बनाउनु पर्छ सरकारबाट हामीले पटक पटक भन्थ्यो तपाईँको कामबाट फरेन एक्सचेन्ज इन्कमै भएन खालि इम्पोर्ट मात्र खर्च मात्र गर्ने कुरा भयो भन्नुहुन्छ तर हामीले के भन्यौँ भनेदेखि ठिक छ सरकारले भनेको कुरा तर कुनै पनि व्यापार व्यवसाय गरेर नाफा आर्जन गर्नलाई त लगानी पहिले गर्नु परेन भनेको अब सरकारले यसको निम्ति एक्सपोर्ट इन्टिबलको निम्ति त एउटा त इन्फ्रास्ट्रक्चर तयार पार्नु पर्यो तैपनि हामीले 2060 सालमा तत्कालीन निर्यात प्रबन्धन समितिको सहयोगमा हामीले स्किल डेभलपमेन्ट प्रोग्राम गरेका थियौँ यही
हामीले स्किल डेभलप म्यान पावर तयार पारौँ र हामी एक्सपोर्टेबल आइटमलाई तयार पारौँ, एक्सपोर्टमा जान सकौँ भनेर, तर त्यो टेटेटबाट सरकार त्यसको ध्यान गएको छैन। तपाईँहरूसँग जति छन् नि कालीगढहरू, उनीहरूले त्यो अन्तर्राष्ट्रिय माग अनुसार बनाउन सक्ने क्षमता छ उनीहरूसँग? त्यसमा अहिले मान्छेहरू केही केही साथीहरूले मालुम प्रयास गरिरहेको छ, जस्तो मान्छेहरूले अमेरिकामा पसल राख्न थालेको छ, लन्डनमा पसल राखेको छ, केही केही हाम्रो व्यवसाय महासङ्घले पनि व्यवसायहरूलाई आह्वान गरिकन तपाईँहरूलाई इन्टरनल मार्केटबाट नबस्नु, एक्सटर्नल ट्रेड पनि जान्नुहोस्, पोलिसी लेभलमा हामी कुरा गर्ने काम हामी सरकारसित आह्वान गर्छौँ भन्ने कुराले केही केही आइरहेछ, तर पुरा किसिमले आएको छैन। त्यसमा एक्सपोर्टको निमित्त फेरि नीति नियम पनि धेरै कमजोर भइरहेछ, नीति नियम पनि एउटा अब सिल्भर ज्वेलरीमा त भइरहेछ, कम लगानी भयो जाने प्रतिफल बढी पाउन सकिने, किनभने 35% भ्याल्यु एडिसन गर्न पाउने व्यवस्था छ, त्यसले गर्दाखेरि त्यसमा एसल्ट गर्न सकिन्छ, तर सुनमा त 15% मात्र भ्याल्यु एडिसनको व्यवस्था छ, त्यसले गर्दाखेरि लगानी बढी प्रतिफल कम, त्यो पनि भएन। अनि इन्सुरेन्सको कुरा आउँछ, यो सेफ हुनु पऱ्यो नि त, एउटा 1 किलोको एक्सपोर्टेबल गर्दाखेरि हाम्रो 50 लाख रुपियाँ दाम लगानी लाग्छ भने चाँदीको मात्र जम्मा 65-70 हजार मात्र लाग्छ, त्यो पनि एउटा कुरा इन्स्योरेबल इन्स्योरेन्सले पनि राम्रो, यो समयको नीति निर्णय अहिलेसम्म सरकारले राम्रोसित बनेको छैन कि, त्यस कारण यो पनि हामीले एक्सपोर्टेबल आइटममा समावेश गरिदिनु पऱ्यो भन्ने कुरा वाणिज्य मन्त्रालयकोलाई हामी भन्दै आएका छौँ, अहिले पनि त्यसको प्रोसेसमा त छँदै छ, त्यसको निमित्त पनि त आखिरी के चाहियो भने आपूर्ति र र मेटेरियल त चाहियो नि त आपूर्ति नबढाइकन त हामीले एक्सपोर्ट कसरी गर्ने? हामीले सरकारलाई यही भन्छौँ कि आपूर्ति तपाईँ लगानी गर्नुहोस्, हामी केही व्यापार गर्नु भने लगानी पहिले गर्नु पऱ्यो अनि प्रतिफलको आशा गर्नु पर्यो, लगानी चाहिँ नगर्ने प्रतिफल आशा गरेर त भएन नि त। तपाईँले भने अनुसार चाहिँ कम्तीमा 50 तोला चाहिँ हुनु पर्यो, 50 किलो चाहिँ 50 किलो चाहिँ हुनु पर्यो, अहिलेको राम्रोसित गाल्नु हो भने 50 किलो हुनु पर्यो अहिले, किनभने हिजोको हामीले कराउँदा कराउँदै भनौँ न 30-35 किलो भनेर कराएको 5-7 वर्ष भइसकेको छ, अहिले पपुलेसन बढेर नेपालको पपुलेसनकै कुरा गरौँ न, एउटा सामासम्म सम्झनाको लागि यहाँलाई भनौँ, 2055 सालमा नेपालमा इम्पोर्ट भएको के थियो, सुनको इम्पोर्ट 15 टनको थियो डिमान्ड, 15 टनमा 15,000 किलो थियो होइन, अहिले त्यति बेला पपुलेसन 1.25 करोड मात्र थियो भने अहिलेको पपुलेसन 2.75 करोड छ, त्यो 2.75 करोडलाई कति चाहिहाल्यो तपाईँ यसै अनुमान गर्नु, तर सरकारले कति दिएछ भने अहिले पनि त 6,000 किलो मात्र दिएछ, 55 सालको कोटा सामान पनि दिनुभएको छैन भने हामी एक्सपोर्टर कसरी लाग्छ, लाग्न सकिँदैन। त्यस कारण तपाईँले भन्दाखेरि के भन्छ राष्ट्र ब्याङ्क, उहाँहरूले खालि तपाईँहरू खर्च गर्ने मात्र बोलाउनुहुन्छ, इन्कम गर्ने काम गर्नुहुन्न भन्ने कुरा गर्छ, अहिले नै चाहिँ नि भएन, अहिले नै हेर्दा नि 40-45 अर्बको सुन त आयात हुँदो रहेछ वार्षिक, त्यति वास्तविकमा प्राइस अनुसारले गर्ने क्वान्टिटी हिसाबले त भएन नि त, 55 सालमा 15,000 किलोको हामी कहीँ बजारलाई चाहिन्छ भने अहिलेको हिसाबमा कमसेकम 25-30 हजार त चाहिने भयो नि त, त्यो प्राइस अनुसारले त्यति बेलाको प्राइसले त्यति बेला कम थियो, अहिले प्राइस अनुसारले बढी हुनसक्छ, तर पनि त्यो बढी होइन वास्तविकमा, त्यसमा रि हामीले मलाई आर्जन आय आर्जन पनि त गर्न सकिन्छ, त्यो आर्जनतिर गर्न लाग्नलाई पनि त र मेटेरियलको व्यवस्था नभइकन त हुँदै भएन। तपाईँले माग अनुसार आपूर्ति भएन भन्दाखेरि उपभोक्ता तपाईँको किन्न आउँदाखेरि उनीहरू सुन किन्न नपाएर त्यतिको फर्किनु पर्ने अवस्था छ, छ त्यो पनि छ, अहिले एउटा त अहिले राष्ट्र ब्याङ्कको नियमअनुसारले हामीले सुन बिक्री र गोल्ड बिक्री गर्नै भएन, हेर्नु त्यो पनि एउटा संविधानको विपरीत कुरा भइरहेछ, अब जस्तो भने तपाईँलाई कहीँ कतैबाट मैले अलिकति 1 तोला सुन चाहियो, अहिले तपाईँले गर्न बनाउनु पर्दैन, रिजर्भको लागि राख्न चाहन्छ भने त्यो 1 तोला किन्न सकिँदैन, किनभने अहिलेको नियमले दिँदैन, त्यो पनि त भएन, किन राइट टु प्रोपर्टीको अनुसरण त हुनु पर्यो होइन। अर्को कुरा चाहिँ नि अब यो राष्ट्रपतिले जुन किसिमको प्रावधानले दिइरहेछ, अहिले तपाईँले बिचबिच हाम्रो पटक पटक बजारमा पनि सुन्नुभएको होला, सुन किन नपाएर हामी अर्डरसम्म लिन सकिएन, अहिले यो 2 वर्ष जति त हाम्रो भूकम्प परेदेखि यति समस्या भएको छैन, तपाईँले सुन्नुभएको होला कहिले काहीँ ब्याङ्कको सुन बिक्री भएन भन्ने पनि सुन्नुभएको होला, कहिले सुन किन्न पाएन भन्ने पनि सुन्नुभएको होला, अहिले भूकम्प पश्चातले यहाँ विभिन्न कारणले गर्दाखेरि यहाँ डिमान्ड बढ्न सकेन, तिहार नजिकै छ होइन, मसुर पनि आउँदैछ, के छ यो बेलाको माग चाहिँ अरू बेलाको भन्दा? अब अहिले दसैँमा त यसपालि त्यति राम्रो भएन, किन यसपालि चाहिँ अब चुनावको टाका छ, बाढी पीडितले भयो र पुनर्निर्माणको कारणले गर्दाखेरि यहाँ रिसाइक्लिङ पर्सेन्टेज बढी भएको छ, त्यसले गर्दाखेरि त्यति राम्रो भएन, तर तिहारमा अलिकति मान्छेहरूले छलफल बढ्ला आशा गराएको छौँ हामीले, केही केही त बढ्ला कि भनेर, तर पनि पूर्णतया सन्तुष्ट त हुन सकेको छैन, किन मङ्सिरमा फेरि हाम्रो प्रदेश र केन्द्रको चाहिँ निर्वाचनको ठिक अवस्था भइसकेको छ, यो निर्वाचन भन्ने कुरा पनि यस्तो चिज छ कि त्यसले असर आर्थिक क्षेत्रमा पर्दो रहेछ, निर्वाचन भयो भने बिहे गर्ने त बिहे गर्न छोड्दैन नि त, होइन असर पर्दछ, बिहे गर्ने मान्छेहरू पनि कम हुँदो रहेछ, मतलब जुन किसिमको आर्थिक
गतिविधिहरू सामाजिक गतिविधिहरूतिर मान्छे सबैले पाखा लगाएर यो राजनीति गतिविधिहरू जानु रहेछ। अहिलेको उपभोक्ताहरू कस्तो खालको गहनाहरू यो विगत चाहिँ नि 8-10 वर्ष यतादेखि अहिले पहिले जुन किसिमको हेभी गहनाहरूमा थियो प्रोपर्टीको हिसाबले हामी किन्छौँ तर अहिले आएर फेसनमा अलिकति परिणत हुँदैछ किन न्यू कमर्सहरू जम्मै चाहिँ हल्का चिजमा गर्नमा आइरहेछ अब कुनै पनि अब ज्वेलरीमा पनि आइरहेछ त्यसमा 14 क्यारेट र 8 क्यारेटको सोन पनि प्रयोगमा आइरहेछ त्यसै अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ हल्का खालको गहनालाई प्रेफरेन्स दिएको जस्तो लाग्छ। हुन्छ तपाईँको व्यवसाय अब आउँदो तिहारमा अब मसिनमा राम्रो होस् शुभकामना छ आइदिनु भयो धन्यवाद धन्यवाद चाहिँ यहाँलाई।